आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, तपाईँ घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। रङ्गली चियाबारीमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले राजनैतिक भेदभाव गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूलाई पूजा बोनस नदिएपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले ती भेदभाव गरिएका श्रमिकहरूलाई आफ्नो क्षमता अनुसार पूजा बोनसको रूपमा आर्थिक राशि प्रदान गरेको बताइएको छ। कोभिड-19 को महामारीलाई मध्यनजर राख्दै आज दार्जिलिङमा मुस्लिम समुदायले हजरत मोहम्मदको जन्म जयन्ती साधारण रूपमा पालन गर्यो, जसमा जाकिर हुसेन बस्तीदेखि एउटा जुलुस निकालियो, जुन जुलुस दार्जिलिङ शहरको परिक्रमा गर्दै चौरस्तामा गएर अन्जुमम इस्लामिया समाप्त गरियो। उक्त कुराको जानकारी पहाडीय मुस्लिम कम्युनिटीका उपाध्यक्षले दिएका छन्। हजरत मोहम्मद रसुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जन्म दिवसको उपलक्ष्यमा हामीले यो सानो प्रोसेसन निकालेको छौँ र यसमा हामीले सबलाई सोसियल डिस्टेन्सको पाठ लगाएर सोसियल डिस्टेन्समा गरेर मास्क सबलाई लगाएर हिँड्नु भनेको छौँ र यो हार्दिक शुभकामनामा हामीले सबै पुरा हिन्दुस्तानको जति पनि हाम्रो बासिन्दाहरू छ उनको लागि सन्देश दिन चाहन्छौँ कि यो कोभिड बिमारीले हाम्रो के भन्छ पुरा भारतवर्षदेखि वर्षभरि जो मारामार हुँदछ त्यसलाई हामीले के भन्छ सन्देश दिन चाहन्छौँ कि हामीले प्रार्थना गर्दैछौँ कि यो बिमारीबाट झट्टै हाम्रो जनताहरू मानिसहरूलाई उयो होस्, बिमारीबाट जाति होस् र यो बिमारीबाट हामीहरू बाँचौँ र हामीहरू यो आज हजरत मोहम्मद रसुल्लाह सल्लल्लाहु अलैहि वसल्लम प्रफेटको बर्थडेको उपलक्ष्यमा हामीले यो प्रार्थना गर्छौँ कि हाम्रो जति पनि अशान्ति भइरहेको छ पुरा भारतवर्षदेखि दुनियाँमा हरै जग्गामा त्यसलाई शान्तिपूर्वक शान्ति रहोस् र हाम्रो आउने जेनेरेसनहरू खुसी रहोस् र सबै मिलेर भाइचारगी गरेर बसौँ भनेर हामीले यही शुभकामना गर्छौँ। नागरी धजे समष्टिमा रहेको मगरजोङ चियाबारी निज गाउँ अन्तर्गत याक्से गाउँको बाटो 4 वर्ष अघि नै गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको निर्देशमा सिद्धिविनायक कन्स्ट्रक्सनद्वारा खनन कार्य भएको थियो। तथापि उक्त बाटोले आजसम्म सुव्यवस्थित हुने अवसर प्राप्त गरेन। बाटोको यस प्रकारको जीर्ण अवस्थाको कारण बिरामी, गर्भवती महिला तथा पाको उमेरका नागरिकहरूलाई उपचारको निम्ति लान ठूलै जोखिम उठाउनु पर्ने स्थिति रहेको गाउँलेहरूको गुनासो रहेको छ। यसका साथै जिटिए चेयरम्यान अनित थापा अनि विभागीय अधिकारी वर्गप्रति बाटो बनाइदिने उनीहरूले माग गरेका छन्। र हामीले हाम्रो विशेष आजको कुरा चाहिँ के छ भने यो बाटो जुन चाहिँ छ याक्से गाउँ निज गाउँ अन्तर्गत याक्से गाउँमा खनिएको बाटो अगावै 4 साल अगाडि नै खनिएको बाटो हो र हिजो मात्र हजुरहरूले देखिहाल्नु भयो बिमारी कुन चाहिँ अवस्थामा बोकेर गइरहेको थियो र यो हिजोको मात्र होइन, यसरी हामीले हर दिन यस्तै प्रकारले हामीले समस्याहरू झेलिरहनु परेको छ र हामी महकुमालाई एकदमै समितिलाई एकदमै भन्न चाहन्छौँ, हामी गाउँले सबैजना भन्न चाहन्छौँ कि यो बाटोलाई चाँडोभन्दा चाँडो अलकत्राले कालो बनाइदिने, बाटोलाई कालो बनाइदिने र पक्का बाटो बनाइदिने हामी एकदम आशा गर्दछौँ। साथसाथै इन्जिनियर डिपार्टमेन्टलाई पनि हामी एकदम ठुलो आशले भनिरहेको छौँ कि हाम्रो यो बाटोलाई चाहिँ एकदम छिटो एकदम यस्तो समस्याहरूबाट हामीलाई एकदम विभाजित गरिदिनुहोस् भनेर हामी एकदम हजुरहरूलाई निवेदन गर्न चाहन्छौँ। गरेर जिटिए सरकारलाई पनि हामी सबै गाउँवासीबाट हामी हजुरहरूलाई एउटा ठुलो आशले निवेदन गर्न चाहन्छौँ र यो बाटोलाई चाँडोभन्दा चाँडो हजुरहरूले एकदमै झट्टै
भन्दा झट्टै यो बाटोलाई चाहिँ पक्का बनाइदिनुहुन्छ भन्ने हामी एकदम ठुलो आशसँग आज यसरी हामी गाउँले सभा गरेर हजुरहरूलाई यो समाचार हजुरहरू तक पहुँचाउने हामीले प्रयास गरिरहेका छौँ। समिति दार्जिलिङ सिद्धिविनायक कन्स्ट्रक्सन कम्पनीद्वारा खनिएको यो बाटो 4 साल अगाडि खनिएको यो बाटो आजसम्म पनि पुरा भएको छैन र हामी सिद्धिविनायक कम्पनीलाई पनि झट्टैभन्दा झट्टै यो बाटोलाई पक्का बनाइदिनुहुन्छ भन्ने निवेदन पठाउँदछौँ। यो बाटोलाई चाहिँ अब घरिघरि दोहोऱ्याइरहनु मिल्दैन, पक्का बनाइदिनुहुन्छ भन्ने ठुलो एउटा आशा छ हामी गाउँलेवासीबाट। र दिनैदिन हाम्रो जुन चाहिँ यो समस्या देखिराख्नु भएको छ यो आज मात्र होइन, हामीले यो धेरै अगाडिदेखि झेलेर आइरहेको छौँ। यो आज यो 21औं शताब्दीमा पनि आज हामीले यस्तो प्रकारको समस्या झेलिरहनु परेको छ। बिहिबार पश्चिम सिक्किमको दरमदिन समष्टिको दोदक बढिया खोपमा क्षेत्र विधायक एवं मन्त्री एमएन शेर्पाले जनताको दुःख समस्याको जायजा लिन घरदैलो भ्रमणमा रहेका थिए। यसै गाउँको घरदैलो भ्रमण गर्ने क्रममा अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेमकुमार सुब्बा, सीएलसीका सचिव सन्तोष छेत्री, हर्षकुमार छेत्री, दोदक ब्लकका अध्यक्ष शरद छेत्री, पार्टीका कर्मठ कार्यकर्ताहरूको विशेष उपस्थितिमा यो कार्य गरिएको थियो। मन्त्री एमएन शेर्पाले जनताको विविध समस्याहरूको जानकारी लिँदै सरकारले धेरै काम गर्ने योजनाहरू तयार गरेको अनि गाउँमा आवश्यक बुनियादी सुविधा दिने जनतालाई के विषयको आवश्यक छ यसलाई पहिलो प्राथमिकता दिएर काम सुरु गरिने यसै भ्रमणको क्रममा विधायकले जनतालाई आश्वस्त गराएका छन्। खरसाङमा आज मुस्लिम समुदायद्वारा हजरत मुहम्मदको 1442औं जन्मजयन्ती पालन गरिएको छ। खरसाङको अन्जुमिया इस्लामियाको आयोजनामा मुस्लिम समुदायद्वारा वर्तमान कोरोना भाइरसको खतरालाई मध्यनजर गर्दै सचेतनामूलक रूपमा मुहम्मदको जन्मजयन्ती पालन गरेका छन्। यस अवसरमा खरसाङ बजारमा विराट र्यालीको पनि आयोजना गरियो। उक्त र्याली खरसाङको मस्जिददेखि पर्जम पोसी गरी झण्डा उत्तोलन गरी वर्धमान रोड हुँदै मोटर स्ट्यान्ड भएर हिलकाट रोड भएर टुरिस्ट लजमा लगिएको थियो। यहाँबाट मन्टिभियट रोड हुँदै हिलकाट रोड निक्लेर बजार परिक्रमा गरी पुनः मस्जिदसम्म लगियो। मस्जिदमा पुगेर यसपालि विशेष रूपमा जुमेकी नमाज पढिएको छ, जुन वर्तमान कोरोना भाइरसको सङ्कट हटेर जाओस् भनेर प्रार्थना गरिएको छ। देखिए, आज जो है हमारे नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम का जन्मदिन है, यौम पैदाइश जिसे हम लोग कहते हैं। ये 1442वां यौम विलादत है, पैदाइश का दिन है। और इससे पहले 1441 हो चुका, ये 1442 का होगा। लेकिन जैसा हम लोग साले गुज़श्ता मनाए थे, तकरीबन हमारी रैली में जुलूस में 2000 या उससे भी पब्लिक होती थी। इस साल कोविड-19 की वजह से हम लोग एकदम बिल्कुल 25% यानी 400 और 500 के भीतर में ही सिमट गए। उसमें फिर छोटे बच्चे जो 10 साल के कम उम्र से हैं उनको नहीं लिए, जो 16 ईयर के ओल्ड है उसको भी नहीं लिए, और सोशल डिस्टेंस, मास्क, सैनिटाइजर के साथ गवर्नमेंट का जो गाइडलाइन है उसको हम लोग भरपूर फॉलो करने की कोशिश किया और कोशिश हुई भी, कामयाबी हुई। तो बहुत खुशी का दिन है। लेकिन जिस तरह से हम हर साल खुशी मनाते थे सब मिल करके, वो इस साल से थोड़ी सी कमती हुई है, लेकिन हम लोग जो दस्तूर है उसको बराबर कायम रखें। पूरा दुनियालाई नै हाम्रो हजरत मुहम्मदको जन्मदिनको सबलाई बधाई छ। र यो पालि सर्वप्रथम भनौँ भने हामीले मुस्लिमहरूले केही पनि प्रभाव गर्नु सकेन, कारण कोभिडले गर्दा। र हामी यो हजरत मुहम्मदको आज जन्मदिन 144 जन्मदिन हामीले धुमधाम पाराले मनाउँछौँ। तर धुमधाम पाराले के छ भने कोभिडलाई हामीले नजर राखेर गर्दैछौँ। जुन एभ्री इयर हजारौँको सङ्ख्यामा हिँड्थ्यो, बुढो सानो नानी या जस्तो पनि एजको लिमिटेड होइन, एज पाबन्दी हुँदैन यसमा र्यालीमा, होइन यो प्रोसेसनमा। तर यो पालि हामीले के गर्ने नि 40 इयर्सदेखिको उकालो या 50 देखिको उकालोलाई हामीले अलाउै गरिन। त्यसरी नै 1-2जना नानीहरू छ 10 वर्षको छ, 10 वर्षदेखिको माथिकोलाई, अन्त जो बिमारी छ उनीहरूलाई हामीले एकदमै तपाईँको अलाउ गरिन। उनीहरूलाई हामी रिक्वेस्ट गरी तपाईँहरू सामेल नभइदिनुहोस् प्रोसेसनमा। र सबैजनाको फेसमा हेर्नुहोस्, तपाईँहरूले
हेर्नुहुन्छ भने सबैको मुखमा फेसमा हाम्रो मास्क डिस्ट्रिब्युट गरेको छौँ र सेनिटाइज युज गर्दैछौँ र हामीलाई सर्वप्रथम हामी धन्यवादको क्रममा हो भने चाहिँ हाम्रो कर्सियङको जो आइसी हुनुहुन्छ उहाँलाई धन्यवाद, किनकि उहाँले जुन पाराले एरेन्ज गर्नुभएको छ हाम्रो यो प्रोसेसनको लागि, उहाँ स्वयमै हामीसँग हुँदैछ र फुल फोर्स जति दिनुभएको छ त्यो काफी फोर्स दिनुभएको छ। र रुटको बारेमा बात गर्दाखेरि रुट चाहिँ हाम्रो हुन्छ स्टार्ट गर्छ मस्जिददेखिको जुन एउटा पर्जम पोसी भन्छ झन्डा उत्तोलन गर्छौँ, त्यो सँगसँगै हामी त्यो गरिसकेर हामी स्टार्ट गर्दै त्यो यो मेन रोड हुँदै हुँदै जान्छौँ हामी र टुरिस्ट ओह्रालो भएर त्यो पाडकको होला मन्टिभिट रोड भएर फेरि ब्याक एनएस यही रोडमा आएर फेरि हामी मस्जिदमा पुग्नेछौँ र मस्जिदमा पुगेर हामी एउटा मास प्रे गर्नेछौँ र मास प्रेमा योपालिको हाम्रो त मेन प्रेमा त यही छ कि दुनियाँलाई जुन चाहिँ तपाईँको कोभिडले मारामारी छ त्यो मारामारीलाई त हामी जल्द से जल्द हाम्रो रसुलको र उसको पैगम्बरसँग हामी यही निर्देश गर्छौँ, मतलब रिक्वेस्ट गर्छौँ या हामी आवेदन गर्छौँ कि हाम्रो यो जो छ कोभिड त्यो जल्द से जल्द गइहालोस् र हामी सबैलाई नै योपालि एउटा नै कुरा गर्छौँ, जे पनि हामी परब आउँदैछ जस्तो पनि परब आउँछ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डुवर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 983249
695328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि विमलपन्थीको एउटा सभा आज नयाँनोर ग्राम अधीनस्थ तुम्बायो खेल मैदानमा सम्पन्न भयो। समष्टिभरिका प्रतिनिधिहरूको साथमा गरिएको भेलामा अध्यक्ष गुरुङले हालै गरेको निर्णयलाई तथा उनीसँगै 5000 विस्थापितलाई पहाडमा स्वागत रहेको तथा पहाडको सम्पूर्ण जनमानसले गुरुङलाई प्रतीक्षा गरिरहेको समष्टि संयोजक विनय सुब्बाले जानकारी गराएका छन्। सभामा मुख्य रूपमा संयोजक सुब्बा बाहेक नारी मोर्चा प्रमुख मीना शर्मा तथा बुद्धिमाया सुब्बाको विशेष उपस्थिति रहेको थियो। बिजनबारी गोक समष्टि गोजमुमोको संयोजकको तर्फबाट हजुरहरूलाई यो जानकारी गराउँदछु कि हाम्रो गोजमुमो राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पहाड वापसीलाई विशेष हाम्रो पुल बिजनबारी समष्टिको तर्फबाट उहाँहरूलाई र हाम्रो 5000 जो विस्थापित रहनु भएको छ उहाँहरूलाई हाम्रो पुल बिजनबारी समष्टिको तर्फबाट धेरै भन्दा धेरै स्वागत जनाउँदै अब आउने उहाँको निर्णयलाई हाम्रो समष्टिको तर्फबाट पनि हाम्रो आन्तरिक हृदयबाट उहाँलाई स्वागत जनाउँछौँ भन्दै हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अखिल भारतीय गोर्खा लीग केन्द्रीय समिति दार्जिलिङका संयोजिका बबिना आली थापाले आफ्नो पदबाट साथै पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिएकी छिन्। तिनले एउटा प्रेस विज्ञप्ति जारी गरेर यसको जानकारी दिएकी छिन्। गोर्खा लीग नारी लीगको संयोजिका आज हजुरहरू समक्ष विशेष केही भन्नका निम्ति उपस्थित भएकी छु। जुन चाहिँ मलाई चाहिँ 22 जुन 2020 को दिन अखिल भारतीय गोर्खा लीगका केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूद्वारा नारी संयोजिकाको पदभार सुम्पिएका थिए। त्यो पदभार, त्यो नारी संयोजिकाको पदभार अनि मेरो साधारणता सदस्यबाट पनि म आज यो मिडियाद्वारा राजीनामा दिन गइरहेको छु। हुन त मैले 25 अक्टोबर 2020 को दिन उहाँहरूलाई पत्रचार गरेर सूचित गरे तापनि उहाँहरूद्वारा कुनै जवाब नआउँदाखेरि चाहिँ आज म यसरी मिडियामा आएर बोल्न बाध्य भएँ। र जुन चाहिँ मेरो अखिल भारतीय गोर्खा लीग पार्टी चाहिँ
जोइन गरेको थिएँ। त्यसमा चाहिँ मेरो कुनै व्यक्तिगत शर्त थिएन, तर मैले अखिल भारतीय गोर्खा लिग पार्टीमा चाहिँ जोइन गरेर चाहिँ पार्टी अनि जातिका निम्ति केही गर्छु भन्ने सोचले जोइन गरेका भए तापनि त्यहाँ मेरो कतिपय सोच विचार नमिल्दाखेरि चाहिँ आज मैले यो निर्णय लिन बाध्य भएकी छु। र म विशेष के भन्न चाहन्छु भने मेरो अखिल भारतीय गोर्खा लिगका कोही पनि केन्द्रीय समितिका सदस्यगण या साधारण सदस्यहरूसँग कुनै पनि व्यक्तिगत मतभेद छैन र जुन चाहिँ आज मैले यो निर्णय लिएको छु मेरो यो आफ्नो निर्णय हो र आजदेखि मेरो अखिल भारतीय गोर्खा लिगसँग कुनै सरोकार छैन। र यति भन्दै मेरो आजको यो जुन चाहिँ भनाइ चाहिँ यही नै शेष गर्दछु सम्पूर्णमा। एडवर्ड फाउन्डेसनद्वारा कुसुमे गोदामधुरा निवासी रणबहादुर सिंहलाई उपचारको निम्ति आर्थिक सहयोग गरिएको छ। विगत केही महिना अघिदेखि रणबहादुर सिंह किडनी रोगले पीडित थिए। पीडित रणबहादुर सिंहका आफन्त किशन सिंहले जानकारी दिँदै अझ एडवर्डलाई सहयोगको निम्ति धन्यवाद दिँदै आभार प्रकट गरेका छन्। हामी कुसुमे गोदामधुरा निवासी आज यहाँ हस्पिटलमा एडवर्ड फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने अस्ति मेरो काका किडनी पेसेन्ट एकदम डायलिसिसको लागि हामीलाई साह्रो पर्दाखेरि डायलिसिस गर्नुको लागि हामीलाई एकदम पैसाको साह्रो पर्दाखेरि चाहिँ एडवर्ड फाउन्डेसनकोमा आएर हामीले धेरैवटा हेल्प पायौँ। जस्तै च्यानल लाउने हेल्प, दबाई पानीको हेल्प पायौँ। त्यसको लागि हामी उहाँ अजय सरलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हामी कुसुमे गोदामधुरा वार्ड नम्बर 10 का निवासीहरू सबैजना। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।